हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। बिजनेस म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई एप्लिकेसन अफ डेरिभेटिभ्स भन्ने च्याप्टर पढाइरहेको छु र एप्लिकेसन अफ डेरिभेटिभमा चाहिँ मैले एनइभी सोल्युसन गर्दैछु है। एनइभी सोल्युसन पढ्ने क्रममा चाहिँ हामीले योभन्दा अगाडिको सिरिजमा चाहिँ 2071सम्मको क्वेसनहरू सल्भ गऱ्यौँ भने आज चाहिँ हामी 2070को क्वेसन चाहिँ सल्भ गर्नेछौँ है। ल म क्वेसन लेख्छु, तपाईँहरू पनि मसँगसँगै क्वेसन लेख्नु होला अनि हामी सुरु गर्छौँ है त। यहाँनिर 2070को सप्लिमेन्ट्रीको क्वेसन रहेको छ। यो चाहिँ सप्लिमेन्ट्रीको है। के भन्दैछ त क्वेसनले, म लेख्छु। द डिमान्ड इक्वेसन, माइ गस, द डिमान्ड इक्वेसन फर a certain commodity is कति भनेको छ, P is equals to 1/3Q square minus 15/2Q plus 50 भनेर दिएको छ भने find the value of Q भन्छ। find the value of Q, हामीलाई Q को भ्यालु पत्ता लगाउनु पर्नेछ and the corresponding value of P को corresponding भ्यालु पनि पत्ता लगाउनु पर्नेछ, that जसले चाहिँ maximizes the revenue-लाई maximize गर्छ। रेभेन्यू भनेर भन्छ। अब यसको लागि चाहिँ हामीले कसरी सल्भ गर्नु पर्यो क्वेसनलाई भनेर हेरौँ एकचोटि। यहाँनिर डिमान्ड इक्वेसन दिएको छ भन्नुको अर्थ चाहिँ हामीलाई डिमान्ड फङ्सन दिएको रहेछ। यो भनेको हाम्रो डिमान्ड फङ्सन हो। फाइन्ड द भ्यालु अफ क्यू एन्ड करेस्पोन्डिङ भ्यालु अफ पी द्याट म्याक्सिमाइजेस द रेभेन्यू भने पछाडि रेभेन्यू फङ्सन म्याक्सिमाइज भएको कुरा चाहिँ सोधिरहेको छ। म्याक्सिमम रेभेन्यू हुने बेलामा चाहिँ डिमान्ड फङ्सनको भ्यालु कति हुन्छ र त्यसमा चाहिँ क्यूको भ्यालु चाहिँ कति हुन्छ भनेर सोधेको हो। तर हामीलाई रेभेन्यू फङ्सन त दिएको छैन। अब रेभेन्यू फङ्सन नदिएपछि आफैले नि झिक्नु पऱ्यो है। रेभेन्यू फङ्सन भनेको के हुन्छ त, के हुन्छ रेभेन्यू फङ्सन भने डिमान्ड इक्वेसन अथवा डिमान्ड टाइम्स क्वान्टिटी। यो भनेको के भयो त, पी टाइम्स क्यू। यसको भ्यालु के हुने भयो, 1/3 Q² माइनस 15/2Q प्लस 50 होल टाइम्स के हुने भयो त, क्यू हुने भयो है। क्यू हुने भयो। अब यहाँनिर के हुन्छ त, यो क्यूले भित्रपट्टि रहेको सबैलाई चाहिँ मल्टिप्लाई गर्ने भयो भनेको के आउने भयो त, यसको भ्याल्यु 1/3Q³ माइनस 15/2Q² प्लस 50Q जस्तो देखियो। यो भनेको हाम्रो रेभेन्यूको कुरा आयो। अब रेभेन्यूलाई म्याक्सिमाइज गर्नुपर्नेछ भनिसके पछाडि हाम्रो स्टेप्सहरू के छ त, पहिला सुरुमा रेभेन्यू फङ्सन निकाल्ने। रेभेन्यू फङ्सन त निस्किसक्यो, त्यस पछाडि हामीले यसको डेरिभेटिभ निकाल्नु पर्यो। फर्स्ट डिग्री डेरिभेटिभ रेभेन्यूको फर्स्ट डिग्री डेरिभेटिभ निकालिसके पछाडि स्टेसनरी पोइन्टको कन्डिसन लगाएर, किनकि स्टेसनरी पोइन्टमा त म्याक्सिमम अथवा मिनिमम भ्याल्यु हुन्छ, त्यसको कन्डिसन लगाएर चाहिँ हामीले के गर्छौँ, पोइन्टहरू स्टेसनरी पोइन्टहरू निकाल्छौँ जहाँ चाहिँ क्यूको भ्यालुहरू निस्किन्छ। त्यो भ्यालुलाई लगेर सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर चाहिँ हामीले राखेर टेस्ट गर्छौँ म्याक्सिमम भ्यालु दिन्छ कि मिनिमम भ्यालु दिन्छ है। अनि यदि त्यो भ्यालु चाहिँ 0 भन्दा कम आउँछ भने त्यसले म्याक्सिमम भ्यालु दिएको बुझिन्छ र त्यो भ्यालु चाहिँ 0 भन्दा धेरै आएको देखियो भने त्यसले मिनिमम भ्यालु दिन्छ भन्ने कुरा बुझिन्छ है त। यति कुरा थाहा भइसके पछाडि हामीले पहिला सुरुमा यही हो, फर्स्ट डिग्री डेरिभेटिभ निकाल्नु पर्ने हुन्छ। यो भनेको 1/3Q³ माइनस 15/2Q² प्लस 50Q। यसको हामीलाई डेरिभेटिभ चाहिएको छ है त, dq चाहिएको छ, dq। यो भनेको के भयो, d 1/3Q³ माइनस 15/2Q² प्लस d 150 कहाँबाट आयो, 50 मात्रै हो है, 50Q by dq by dq by dq यस्तो हुन्छ।
अब यहाँनिर 1/3 भनेको त कन्स्ट्यान्ट हो, बाहिर निस्कियो साथी। बाहिर निस्केपछि क्यू क्युबको डेरिभेटिभ भनेको के हुन्छ त 3q² हुन्छ माइनस 15/2 भनेर भन्दै थियो। अनि त्यो चाहिँ कन्स्ट्यान्ट भएर बाहिर निस्केको भयो र q² को डेरिभेटिभ 2q हुन्छ प्लस 50q भनेर भन्दैछ। 50 कन्स्ट्यान्ट बाहिर निस्क्यो, dq/dq को भ्यालु 1 हो, त्यो लेख्न जरुरी छैन। अब यहाँनिर के भइदियो त यो 3 र यो 3 गयो र यो 2 र यो 2 पनि गयो भने हामीसँग के बाँकी रह्यो त q² माइनस 15q प्लस 50 चाहिँ बाँकी रह्यो हामीसँग। अब हामीले अहिले पछि चाहिने भएको हुनाले सेकेन्ड डिग्री डेरिभेटिभ पनि यहीँनिर निकालेर छोडिदिन्छौँ है त। यो भनेको डी फर्स्ट डिग्री डेरिभेटिभको नै फर्दर डेरिभेटिभ गर्दाखेरि चाहिँ हामीले के हुन्छ त सेकेन्ड डिग्री डेरिभेटिभ आउँछ। यो भनेको चाहिँ के हुने भयो त डी q² माइनस डी 15q एकछिन यो नलेखौँ प्लस 50 बाई dq भने जस्तो देखिन्छ। यो भनेको dq² बाई dq माइनस डी 15q बाई dq प्लस डी 50 बाई dq भने जस्तो भयो। अब dq² भनिसके पछाडि यो भनेको 2q आउँछ अभियसली, अनि माइनस 15 भनेको कन्स्ट्यान्ट बाहिर आइहाल्यो, q dq/dq भनेको त 1 हुन्छ लेख्नु परेन है, प्लस डी 50 भनिसके पछाडि यो कन्स्ट्यान्टको डेरिभेटिभ माग्दैछ जुन चाहिँ 0 हुन्छ, त्यो पनि लेख्न जरुरी भएन। भने पछाडि हाम्रो सेकेन्ड डिग्री डेरिभेटिभको भ्यालु चाहिँ यति आउने रहेछ। यो कुरा थाहा भइसके पछाडि हामी अब म्याक्सिमा र मिनिमाको लागि जान्छौँ है त। फर म्याक्सिमा एन्ड मिनिमा, फर म्याक्सिमा एन्ड मिनिमा यसमा चाहिँ के हुने भयो त भन्दाखेरि म्याक्सिमा र मिनिमाको लागि चाहिँ हामीले स्टेसनरी पोइन्टको कन्डिसन राख्ने हो। त्यो भनेको चाहिँ रेभेन्यू ड्यास भनेको 0 हुन्छ भन्ने हाम्रो स्टेसनरी पोइन्टको कुरा हो। यो भनेको के आउने भयो त q² माइनस 15 q² माइनस 15q प्लस 50 इज इक्वल्स टु 0। यहाँनिर यो क्वाड्रेटिक फर्ममा आएको छ भने चाहिँ दुईवटा पोइन्टहरू रहेछ भन्ने थाहा हुन्छ र त्यो पोइन्टहरू निकाल्न चाहिँ हामीले फ्याक्टराइज गर्नुपर्ने हुन्छ। र फ्याक्टराइज कसरी गर्ने भन्ने कुरा आउन सक्छ। त्यो भनेको चाहिँ यहाँनिर प्रडक्ट आउनु पऱ्यो 50, सम आउनु पऱ्यो माइनस 15 भनेको माइनस 10 टाइम्स माइनस 5 गर्दाखेरि 50 आउँछ र माइनस 10 प्लस माइनस 5 गर्दाखेरि माइनस 15 आउँछ। भनिसके पछाडि हामीले 10q माइनस 5q प्लस 50 चाहिँ राख्न सकिन्छ है त। यहाँनिर दुईटामा q कमन लिन सकियो भने यो के आउँछ q माइनस 10 आउँछ र यतापट्टि माइनस 5 कमन लिन सक्यो भने q माइनस 10 नै आउँछ है त। दुईटा q माइनस 10 छ, कमन लिदिनुहोस् 10 र यतापट्टि भयो q माइनस 5 है त। यो कुरा भइसके पछाडि अब यो चाहिँ कस्तो चिजमा गइदियो भन्दा a टाइम्स b इक्वल्स टु 0 भन्ने जस्तो भयो। अब a टाइम्स b इक्वल्स टु 0 हुनको लागि केही चिजको पनि प्रडक्ट 0 हुनको लागि चाहिँ कि अगाडिको भ्यालु 0 हुनु पर्यो कि पछाडिको भ्यालु 0 हुनु पर्यो, दुईटा मध्ये कुनै एउटा 0 हुनु पर्यो वा दुईटै 0 हुनु पर्यो, नत्र भने चाहिँ त्यो 0 आउँदैन है प्रडक्टमा। भनिसके पछाडि यसलाई हामीले कसरी लेख्ने भयौँ त इदर q माइनस 10 इक्वल्स टु 0 अर q माइनस 5 इक्वल्स टु 0 भन्ने कुरा भयो। यसले चाहिँ के देखाउँछ त q को भ्यालु 10 हो र q को भ्यालु 5 हो भन्ने देखाउँछ। दुईटा भ्यालु आउने रहेछ q को 5, 10 भनेको हाम्रो स्टेसनरी पोइन्टहरू चाहिँ दुईटा ठाउँमा रहेछ भन्ने कुरा बुझियो है त। यो बुझियो आफ्नो ठाउँमा ठिकै छ, यो कुरा त निस्किहाल्यो। तर यसले फेरि मिनिमम भ्यालु दिन्छ कि म्याक्सिमम भ्यालु दिन्छ भन्ने कुरा नबुझिकन त हामीले भन्न पाइएन नि त। भने पछाडि पहिला त्यो कुरा चेक गर्नु पर्यो। त्यो चेक गर्नको लागि हामीले के भन्छौँ when q इक्वल्स टु 10 र when q इक्वल्स टु 5 दुईटा कन्डिसनहरू भएका हुनाले हामीले दुईतिर राख्यौँ यसलाई। अब q 10 भएको बेलामा हामीले लगेर टेस्ट गरौँ केमा r डबल ड्यास भन्नुको अर्थ चाहिँ सेकेन्ड डिग्री डेरिभेटिभमा राख्दाखेरि चाहिँ के हुने भयो त r डबल ड्यास भनेको के आउने भयो 2q माइनस 12 हो अभियसली। त्यो भनेको चाहिँ के हुने भयो त 2 टाइम्स 10 माइनस 12 जस्तो देखियो। यो भनेको 20 माइनस 12 जुन भनेको 8 हो र 8 चाहिँ कस्तो खालको चिज हो त ग्रेटर देन यहाँ 15 हो, कसले लियो लेख्यो 15 है। यसको अन्त कतै युज त भएन नि, छैन है। 15 भनिसके पछाडि यसलाई हामीले माइनस 5 लेख्यौँ। माइनस 5 होइन 5 मात्रै, 5 भनेको के हो ग्रेटर देन 0 हो। ग्रेटर देन 0 ले सधैँ के दिन्छ मिनिमम भ्याल्यु दिन्छ। मिनिमम भ्याल्यु भन्ने बित्तिकै यो के भयो त किनकि हामीलाई चाहिएको त म्याक्सिमम रेभेन्यू हो। र अब अर्को कुरा आउँछ यतापट्टि चाहिँ के हुने रहेछ 2 टाइम्स 5 माइनस 15
यो भनेको आयो 10, 2 पंचे 10 माइनस भने पछाडि -10 आयो। अब -10 भनिसके -5 भनिसके पछाडि यो त लेस देन 0 हो। लेस देन 0 ले के दिन्छ? म्याक्सिमम दिन्छ है त। म्याक्सिमम दिने भएको हुनाले यसलाई चाहिँ हामीले लियौँ र के भन्न सकियो? देयरफोर व्हेन q इक्वल्स टु 5 r इज म्याक्सिमम भन्नुको अर्थ रेभेन्यू चाहिँ म्याक्सिमम हुन्छ। यो भयो कुरा। अब यो भइसके पछाडि हामीलाई के निकाल्न भनेको छ? q को भ्यालु त निस्कियो, करेस्पोन्डिङ भ्यालु अफ p भने पछाडि देयरफोर व्हेन q को भ्यालु 5 भएको बेलामा हामीलाई p को भ्यालु पनि निकाल्न भनेको छ। त्यही भएर p इज इक्वल्स टु के हुने भयो त? q को त्यो p को इक्वेसनमा लगेर q को भ्यालु 5 राखिदिनुस्, कुरा सकिन्छ है त। त्यो भनेको चाहिँ खासमा के हो त? 1/3 टाइम्स 5 को क्युब माइनस 15/2 इन्टु 5 प्लस 50। यो भनेको 1/3 इन्टु 5 पंचे 25 पंचे 125 125 प्लस 15 पंचे 75/2 प्लस 50। यो भनेको कति आउन पुग्यो त? म क्याल्कुलेटरमा हाने यसलाई चाहिँ। यो भनेको आयो 125/6 है त। ल यो चाहिँ हाम्रो क्युबको के अरे पी को भ्यालु रहेछ है त। यो भयो हाम्रो फर्स्ट क्वेसन। अब हामी जान्छौँ सेकेन्ड क्वेसनतिर। सेकेन्ड क्वेसनले के भन्दैछ? यो 2070 को सेकेन्ड क्वेसन है त। 2070 मा सोधिएको क्वेसन छ। क्वेसनले 5 मार्क्सको वेटेज चाहिँ राखिएको छ र यहाँनिर के भन्छ? एक्जामाइन whether the function f of x is equals to x cube minus 3x square minus 24x plus 8 is increasing or decreasing at the point, कुन पोइन्टमा? x इक्वल्स टु 1 मा र x इक्वल्स टु 3 मा। यो दुईटा ठाउँमा चाहिँ हाम्रो त्यो जुन इक्वेसन छ त्यो इक्वेसन इन्क्रिजिङ हुन्छ कि डिक्रिजिङ हुन्छ पत्ता लगाऊ भनेर भन्दैछ। पत्ता लगाऊ भन्दैन, एक्जामिन भन्छ, चेक गर भन्दैछ। यो भयो। अनि हामीलाई अर्को के भन्दैछ? अल्सो फाइन्ड द पोइन्ट अफ इन्फ्लेक्सन। पोइन्ट अफ इन्फ्लेक्सन पनि पत्ता लगाउनु पर्ने रहेछ है त। यो भइसके पछाडि चाहिँ हामीले के गर्ने भयौँ त? सुरुमा इन्क्रिजिङ डिक्रिजिङ भन्ने बित्तिकै हामीले यसको फर्स्ट डिग्री डेरिभेटिभ चाहिँ निकाल्नु पर्ने हुन्छ है। फर्स्ट डिग्री डेरिभेटिभ भनेको मैले सपोज यो पुरै फङ्सनलाई नै y भनेर सपोज गरेँ भने y इक्वल्स टु x, हाम्रो एफ अफ एक्स नै भनेको छ भने त्यही लेखौँ। एफ एक्स भनेको के छ? एक्स क्युब माइनस 3x स्क्वायर माइनस 24x प्लस 8 भन्ने कुरा भयो। र क्वेसनले चाहिँ के भन्दैछ? यो इज इक्वल्स टु त्यसो भने इन्क्रिजिङ अर डिक्रिजिङ भनेर दुईटा पोइन्टहरू दिएको छ, त्यो पत्ता लगाउनु पर्ने छ। सुरुमा त्यो इन्क्रिजिङ डिक्रिजिङको कुरा आइसके पछाडि फर्स्ट डिग्री डेरिभेटिभ भनेको निकाल्नु पर्ने भयो। यो भनेको डी एक्स क्युब माइनस 3x स्क्वायर माइनस 24x प्लस 8 हुन्छ है त। यो डिभाइडेड बाई डिएक्स पनि छ, डिएक्स। अब यो डेरिभेटिभलाई मैले हल्का स्प्लिट गरिदिएँ भने यो कस्तो देखियो त? डी 3x स्क्वायर बाई डिएक्स d8 बाई dx भने जस्तो देखियो। एक्स क्युबको डेरिभेटिभ भनेको सिधै 3x स्क्वायर लेख्न सकिन्छ। 3 कन्स्ट्यान्ट हो, बाहिर निस्कियो। एक्स स्क्वायरको डेरिभेटिभ भनेको 2x हुन्छ माइनस 24 त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट बाहिर आयो, बाँकी रह्यो dx बाई dx। dx बाई dx भनेको 1 हुन्छ, लेख्न जरुरी छैन। र d8 बाई dx भन्छ। d8 भनेको त के हो त? कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ। त्यो जोडे पनि त्यही हो, नजोडे पनि त्यही हो, लेख्नु पर्दैन है। अब यो निस्किसके पछाडि हामीले के गर्ने गरिन्छ त? इन्क्रिजिङ डिक्रिजिङ चाहिँ गर्नको लागि चाहिँ हाम्रो जुन पोइन्टहरू दिएको छ त्यो पोइन्टहरूलाई चाहिँ यो पोइन्टमा चाहिँ राखेर, यो फङ्सनमा राखेर भनेको डेरिभेटिभवाला फङ्सन एफ ड्यास अफ एक्समा चाहिँ राखेर चेक गरिन्छ। यदि भ्याल्यु 0 भन्दा ग्रेटर आयो भने चाहिँ त्यसको मतलब चाहिँ के हुन्छ भन्दा स्लोपको भ्यालु 0 भन्दा ग्रेटर आएको भन्ने बुझिन्छ। र स्लोपको भ्यालु 0 भन्दा ग्रेटर आउनु भनेको चाहिँ इन्क्रिजिङ हो है त। त्यसै गरी यदि 0 भन्दा कम आउँछ भने चाहिँ स्लोपको भ्यालु कम आउनु भन्ने बुझिन्छ। र स्लोपको भ्यालु कम आउनु भनेको चाहिँ
नेगेटिभ आउनु, स्लोपको भ्यालु नेगेटिभ आउनु भनेको चाहिँ के हो त, त्यो डिक्रिजिङ हुनु हो भन्ने चाहिँ हाम्रो बुझाइ छ। त्यो भएपछि हामीले के गर्नुपर्ने भयो त यहाँनिर when x इक्वल्स टु दुईवटा पोइन्टहरू के दिइएको थियो त, एउटा दिएको थियो x इक्वल्स टु 1 भनेर, x इक्वल्स टु 1, x को भ्यालु 1 भएको बेलामा चाहिँ के हुने भयो त, x को भ्यालु 1 भएको बेलामा f ड्यास अफ x भनेको के हुने भयो, सबैमा चाहिँ f ड्यास अफ 1 होला। 1 भनेको टाइम्स 1 माइनस 3 टाइम्स 2 भनेको 6 लेखौँ सिधै, 6 टाइम्स 1 माइनस 24, यो भनेको 3 माइनस 6 माइनस 24 भने पछाडि यो भनेको कति आयो त, माइनस 27 आउने रहेछ। यो भनेको त लेस देन 0 हो, र लेस देन 0 ले चाहिँ हामीलाई के जनाउँछ त, लेस देन 0 भइसके पछाडि यसको स्लोपको भ्यालु चाहिँ लेस देन 0 रहेछ भन्ने बुझिन्छ, जसले चाहिँ त्यो पोइन्टमा चाहिँ गिभन फङ्सन डिक्रिजिङ छ भन्नेतिर देखाउँछ है त। भने पछाडि हामीले यसलाई के भन्न सकियो त, देयरफोर एट x इक्वल्स टु 1 द गिभन फङ्सन f अफ x इज के त डिक्रिजिङ। यो भयो एउटा कुरा। त्यसै गरी अर्को छ हाम्रो x इक्वल्स टु 3 को कुरा। x इक्वल्स टु 3 मा पनि त्यही हो, f ड्यास अफ 3 भनेर राख्नुहोस्, अनि त्यहाँ पछाडि 3, अब त्यो अरू ठाउँमा चाहिँ 3 नै सब्स्टिट्युट गर्नु न, x लेखेको ठाउँमा चाहिँ 3 राखेर हेर्नु न के हुँदो रहेछ। यो भनेको चाहिँ माइनस 6 टाइम्स 3 माइनस 24, यो भनेको 9 तिया 27 अनि 6 तिया 18 अनि 24 है त। अब यो गर्नु पर्दाखेरि चाहिँ यहाँनिर के आयो त, यो भनेको माइनस 15 आयो। माइनस 15 भनेको पनि लेस देन 0 नै हो। लेस देन 0 भनिसके पछाडि के भयो त, यसमा पनि स्लोप नेगेटिभ नै रहेछ। स्लोप नेगेटिभ हुनु भन्नुको अर्थ चाहिँ के हो त, फङ्सन डिक्रिजिङ रहेछ त्यो पोइन्टमा भन्ने बुझिन्छ। त्यसो भए हामीले के भन्न सक्यौँ, देयरफोर एट पोइन्ट नलेखौँ, x इक्वल्स टु 3 लेखौँ न, x इक्वल्स टु 3 के हुने रहेछ त, f अफ x इज डिक्रिजिङ, यो भन्न सकियो। अब अर्को क्वेसन यत्तिकैमा सकिँदैन, पोइन्ट अफ इन्फ्लेक्सन पनि पत्ता लगाऊ भनेर भन्छ। पोइन्ट अफ इन्फ्लेक्सनको लागि के गर्ने गरिन्छ, सेकेन्ड डिग्री डेरिभेटिभ राखिन्छ, र पोइन्ट अफ इन्फ्लेक्सन भनेको त्यस्तो पोइन्ट हो जुनले चाहिँ कन्भेक्स कर्भलाई कन्केभ बनाउँछ र कन्केभ कर्भलाई कन्भेक्सतिर मोड्छ। त्यस्तो पोइन्टलाई चाहिँ हामीले पोइन्ट अफ इन्फ्लेक्सन भनिन्छ, र त्यो पोइन्ट अफ इन्फ्लेक्सनमा चाहिँ सेकेन्ड डिग्री डेरिभेटिभको भ्यालु 0 आउँछ है त। भने पछाडि हामीले सेकेन्ड डिग्री डेरिभेटिभ निकाल्नु पर्ने रहेछ, र सेकेन्ड डिग्री डेरिभेटिभ निकाल्दाखेरि के हुने भयो त, यो भनेको फर्स्ट डिग्री डेरिभेटिभको पनि डेरिभेटिभ हो है त। त्यो भनेको के हुने भयो, मैले फर्स्ट डिग्री डेरिभेटिभको भ्यालु त यहाँनिर लेखेको छु, यो हो। त्यो भ्यालुलाई तल ल्याएर राखौँ त के हुने रहेछ, यो भनेको d 3x स्क्वायर माइनस 6x माइनस 24 है त, अनि यो डिभाइडेड बाई के त dx। यो भनेको के हुने भयो, हल्का स्प्लिट गराउनु पर्दाखेरि dx, अनि उतापट्टि पनि त्यसरी नै d6x बाई dx माइनस d24 बाई dx हुन्छ है त। अब हेर्नुहोस् है, यहाँनिर यो 3 त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट बाहिर आउन पाउँछ, बाँकी रह्यो x स्क्वायरको डेरिभेटिभ भनेको के हो, 2x हो है त। अनि 6 भनिसके पछाडि 6 त कन्स्ट्यान्ट बाहिर निस्क्यो, dx बाई dx भनेको 1 भयो, त्यसको मतलब भएन। d24 भन्छ, d24 भनेको त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ त सधैँ 0 हुन्छ, भनेपछि यो छोडिदिनुहोस् त्यसलाई, माइनस 6 है त। यो भयो हाम्रो सेकेन्ड डिग्री डेरिभेटिभ। अब सेकेन्ड डिग्री डेरिभेटिभ 0 भएको पोइन्ट चाहिँ हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन हो भनिसके पछाडि हामीले के भन्न पायौँ त, फर पोइन्ट अफ इन्फ्लेक्सन भनेको कस्तो भयो त, सेकेन्ड डिग्री डेरिभेटिभ चाहिँ 0 भएको पोइन्ट। यसलाई हामीले के भन्न सकिन्छ त, सेकेन्ड डिग्री डेरिभेटिभको भ्यालु यहाँनिर आएको छ भनेपछि 6x माइनस 6 इक्वल्स टु 0 भएको पोइन्ट, अथवा 6x यो चिजलाई मैले यतातिर लग्न खोजेँ भने यो 6 हुन्छ, 6 र 6 काटियो, बाँकी रह्यो x होइन त, भनेपछि x को भ्यालु 1, x को भ्यालु 1 भएको पोइन्टमा चाहिँ हाम्रो यो चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन हुने रहेछ भनेर बुझ्न सकिन्छ है त यो कर्भमा। ल आज हामीले यति नै गर्छौँ, योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामीले बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ प्रब्लमहरू। प्र्याक्टिस गर्दाखेरि केही प्रब्लम आयो भने हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ है, 9849595895 मा चाहिँ कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू, क्वेरिजहरू अनि फिडब्याकहरू केही छ भने सजेसनहरू
whatever you want to say us तपाईले चाहिँ त्यहाँनिर फोन गरेर भन्न सक्नुहुन्छ। अनि यति भन्दै बिदा माग्न चाहन्छु। साथीहरूलाई पनि पढाउनु होला, भिडियो सेयर गरेर है, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु। धन्यवाद।